नमस्ते गाइस, स्वागत छ तपाईलाई मेरो टेकमा। र साथीहरु, आज हामीसँग छ Oppo F9 जुन चाहिँ आज हामी अनबक्सिङ पनि गर्नेछौँ। र साथीहरु, यो चाहिँ इन्टरनेशनल मार्केटमा जस्तै इन्डियामा चाहिँ Oppo F9 Pro भनेर पनि चिनिन्छ। सो गाइज, Oppo F9 र Oppo F9 Pro भनेको चाहिँ एउटै नै ब्रान्ड हो साथीहरु। जुन चाहिँ Oppo F9 Pro मा चाहिँ अलिकति अपडेटेड अपग्रेड छ, जुन चाहिँ 6GB र्याम र अलिकति धेरै स्टोरेज वाला भएकोले चाहिँ त्यसलाई Oppo F9 Pro भनिएको। र साथीहरु, यो फोन र Oppo F9 Pro भनेको चाहिँ एउटै फोन हो, त्यसमा चाहिँ कन्फ्युज नहुनु होला। नेपालमा चाहिँ सिर्फ Oppo F9 भनेर मात्र चिनिन्छ यसलाई चाहिँ। र साथीहरु, यो फोनको विशेषता भनेको चाहिँ जुन चाहिँ हामी पुरानो जुन चाहिँ हाम्रो अहिलेको स्मार्टफोनहरुमा देख्न सक्छौं, जहाँ चाहिँ तपाईको आइफोन वाला नच छ, त्यो नच चाहिँ अलिकति बाक्लो छ। र साथीहरु, त्यो नचले चाहिँ हामीले भिडियोहरु हेर्दाखेरि, गेमिङहरु खेल्दाखेरि चाहिँ अलिकति एनोइङ हुन्छ त्यो, किनभने अलिकति बाक्लो नच छ, अलिकति लामो नच छ, भिडियोहरु काटिने, गेमहरु काटिने हुन्छ। तर साथीहरु, यसमा भने चाहिँ एक थोपा मात्र नच छ, एज सेड बाइ द Oppo, जुन चाहिँ वाटर ड्रप मात्र भनिएको छ। सानो खालको नच छ साथीहरु, जसले गर्दाखेरि चाहिँ स्क्रिन टु बडी रेशियो त ठुलो हुने भइहाल्यो। त्यसमा पनि तपाईको जुन चाहिँ गेम खेल्दा, भिडियो खेल्दाखेरि चाहिँ त्यो नच चाहिँ यस्तो सानो भएकोले पनि हामीलाई त्यति डिस्टर्बेन्स चाहिँ फिल हुँदैन। सो विदाउट एनी फर्दर डु, लेट्स स्टार्ट द अनबक्सिङ। र साथीहरु, यो चाहिँ हो Oppo F9 जुन चाहिँ नेपालमा धेरै भइसक्यो रिलिज भएको। र यसमा चाहिँ तपाईले एनसेलको प्रमोसनल डेटा पनि पाउनुहुन्छ साथीहरु। 6000 MB भनेको छ, जुन चाहिँ 500 MB फर 12 विक्स। तपाईले चाहिँ यसमा SMS पठाएर एक्टिभेट गर्न सक्नुहुन्छ। र यहाँ छ साथीहरु Oppo को ब्रान्डिङ। यसमा चाहिँ पछाडी अलि विशेषताहरु लेखेको छ। यसको चाहिँ जुन चाहिँ वक चार्जिङ भनेको छ साथीहरु, वान अफ द फास्टेस्ट चार्जिङ। त्यस्तै डुअल रियर क्यामेराजहरु छन्, 25 मेगापिक्सलको सेल्फी क्यामेराज, 6.3 इन्चको फुल एचडी डिस्प्ले, जसमाथि चाहिँ तपाईको वाटर ड्रप स्क्रिन पनि भनेको छ। र साथीहरु, यो भेरिएन्ट चाहिँ तपाईको 4GB र 64GB वाला भेरिएन्ट हो, जुन चाहिँ यता पनि देख्न सक्नुहुन्छ तपाईले। यसमा चाहिँ खासै तपाईले अर्कोमा पनि अपडेटेड पाउनुहुन्छ, जसमा चाहिँ तपाईको 6GB र 256GB को भेरिएन्ट पनि तपाईले चुज गर्न सक्नुहुन्छ। त्यो चाहिँ हल्का एक्सपेन्सिभ छ यो भन्दाखेरि। त्यसैले साथीहरु, अब यता तपाईले कलर पनि देख्न सक्नुहुन्छ। यो स्मार्टफोनको चाहिँ ट्वाइलाइट ब्लू भनिएको छ, नीलो कलरको साथीहरु रातोमा पनि अवेलेबल छ। तपाईले त्यो पनि पर्चेज गर्न सक्नुहुन्छ यदि तपाईलाई चाहिँ यो कुराले चाहिँ यसले चाहिँ नीलोले चाहिँ चित्त बुझ्दैन भने। सो गाइज, अब यसको अनबक्सिङ गरौँ हामी चाहिँ। सो गाइज, यसभित्र के छ हामीलाई थाहा नै छ, त्यो पनि चेक गरौँ एकचोटि। हो साथीहरु, यसमा चाहिँ तपाईको ओप्पोले एउटा केस इन्क्लुड गरेको छ। अफकोर्स ग्लास ब्याग छ, स्क्रैचेसहरु लाग्ने टेन्सन हुन्छ भने चाहिँ यो एउटा स्क्रिन राखिदिएपछि तपाईको त्यो चाहिँ कोरिँदैन साथीहरु। सो गाइज, Oppo F9 बक्स चाहिँ भित्र चाहिँ तपाईको यसमा चाहिँ Oppo F9 बडी छ, जुन चाहिँ अन गरेको छैन साथीहरु। म यो एकैछिनमा अन गर्छु। र भित्र के छ हेरौँ। भित्र छ चार्जिङ केबल, जुन चाहिँ वक चार्जिङको लागि केबल हो साथीहरु। एकदमै फास्ट चार्जिङ केबल हो यो पनि। जुन चाहिँ एडाप्टर यता छ, अलिकति हेभी छ एडाप्टर पनि। र साथीहरु, यो एडाप्टर चाहिँ यता डिटेलली लेखेको छ, तपाईले देख्न सक्नुहुन्न। अलि सानो छ। जुन चाहिँ आउटपुट भनेको छ 5 भोल्ट्स एन्ड 4 एम्प्स भनेको साथीहरु। 20 वाट्सको चार्जर हो, जुन चाहिँ Oppo र जुन चाहिँ OnePlus छ त्यो चाहिँ सिस्टर कम्पनी भनेर पनि भन्छन्। र साथीहरु, ड्यास चार्जिङ जतिकै फास्ट पनि छ यो चार्जिङ चाहिँ। यसलाई पनि साइडमा राख्दियौँ। अर्को बक्समा इन्क्लुडेड छ साथीहरु हेडफोन, जुन चाहिँ आजकलको फ्ल्यागशिप डिभाइसहरुमा पनि हेडफोन हुँदैन भने यसमा चाहिँ हेडफोन इन्क्लुडेड छ साथीहरु। त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। सो गाइज, यो सब सामानहरु चाहिँ हामी जुन चाहिँ साइडमा राख्दियौँ। र जुन चाहिँ बडी छ त्यसको बारेमा चाहिँ हामी कुरा गरौँ अहिले। सो गाइज, दिस इज Oppo F9 मिडनाइट ब्लू। यसलाई चाहिँ हामी प्लास्टिक निकालौँ। सो गाइज, एकदमै साइनी डिभाइस छ यो चाहिँ, जसमा चाहिँ तपाईको जुन चाहिँ डिजाइन हेर्न सक्नुहुन्छ भने जुन चाहिँ माथितिर चाहिँ कालो छ भने चाहिँ तल चाहिँ नीलो छ, जुन चाहिँ ग्रेडियन्ट प्याटर्नको छ साथीहरु। एकदमै ग्ल्यामरस छ फोन चाहिँ। अगाडि हेर्दाखेरि चाहिँ हाम्रो 6.3 इन्चको ग्लास हो साथी यो चाहिँ। र साथीहरु, यसमा चाहिँ गोरिल्ला ग्लास 6 को प्रोटेक्सन छ भनेर पनि भनिएको छ। जुन चाहिँ गोरिल्ला ग्लासहरु चाहिँ एकदमै रिलायबल हुन्छन् साथीहरु, स्क्रैच प्रुफ हुन्छन्। तर पनि साथीहरु, एउटा चाहिँ जुन चाहिँ टेपर्ड ग्लास चाहिँ यसमा राख्न नभुल्नु होला, किनभने कुनै जुनसुकै सामान पनि कोरिने डर हुन्छ। र त्यसको चाहिँ गोरिल्ला ग्लास भने पनि चाहिँ यसमा चाहिँ तपाईको
केही धारिलो सामानहरूले लायो भने स्क्रिन भने चाहिँ कोरिन सक्छ। र पछाडिपट्टि पनि यसको ग्लास नै हो साथीहरू, सिसा नै हो। सो गाइज ओप्पोले चाहिँ इन्क्लुड नै गरेको छ जुन चाहिँ केस त्यो चाहिँ राख्न नभुल्नुहोला, किनभने ग्लास हो, खस्यो भने यो चाहिँ एकदमै क्र्याक पनि हुनसक्छ। र देख्न सक्नुहुन्छ साथीहरू साइडमा चाहिँ तपाईँको जुन चाहिँ यो फिङ्गरप्रिन्ट सेन्सर पनि छन् पछाडि नै भने डुअल क्यामेरा छ, फ्ल्यास छ। र जुन चाहिँ साइडमा हेर्नुहुन्छ भने यता चाहिँ भोल्युम रकर्स छ, सिम ट्रे चाहिँ यतानिर छ। र यता राइट साइडमा भने चाहिँ जुन चाहिँ हाम्रो पावर बटन छ। र साथीहरू यसलाई चाहिँ म अन गर्छु। सो गाइज यो चाहिँ 6.3 इन्चको आइपिएस एलसिडी डिस्प्ले हो साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अहिले मैले फुल 100% ब्राइटनेसमा राखिरहेको छु यो चाहिँ। र डिस्प्ले चाहिँ एकदमै उज्यालो छ र एकदम राम्रो पनि छ साथीहरू। जुन चाहिँ वरिपरि बेजल्सहरू कम छन् र मैले अहिले भने जुन चाहिँ एक थोपा नच भनेर त्यो चाहिँ यही नै हो साथीहरू, जसमा चाहिँ क्यामेरा र इयरपिस छ भने जुन तल चिन पनि तलैसम्म स्क्रिन छ, जुन चाहिँ एकदम राम्रो खालको डिस्प्ले छ साथीहरू। र जुन चाहिँ तपाईँले जब हातमा समात्नुहुन्छ भने त्यस फिल पनि एकदमै राम्रो छ। र साथीहरू अब यसको भेरिएन्टकै कुरा गर्नुपर्दाखेरि यता सेटिङ्समा गएर हेर्न सक्नुहुन्छ तपाईँले। सेटिङ्समा जानुहोस्, सेटिङ्समा गएपछि तपाईँले एबाउट फोनमा चेक गर्न सक्नुहुन्छ कि कुन चाहिँ भेरिएन्टहरू छन् भनेर चाहिँ यसमा। र साथीहरू यो भेरिएन्टको छ ऱ्याम 4GB, 4GB ऱ्याम छ भने चाहिँ जुन चाहिँ स्टोरेज छ 64GB भने पनि यसमा चाहिँ एभाइलेबल चाहिँ 48.8GB मात्र भनेको छ साथीहरू। जुन चाहिँ तपाईँको स्मार्टफोनमै भएको एप्सहरूले चाहिँ अलिकति डेटा खाइसकेको हुन्छ भने चाहिँ, स्टोरेज खाइसकेको हुन्छ भने चाहिँ यसमा चाहिँ 48.8 मात्र एभाइलेबल छ भनेको छ साथीहरू। तर स्टोरेजको भने चाहिँ यसमा केही पिर गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने साथीहरू जुन चाहिँ तपाईँको यसमा डुअल स्लिम लाग्छ र जुन चाहिँ तपाईँको एउटा छुट्टै डेडिकेटेड माइक्रो एसडीको लागि पनि स्लट छ, जसले गर्दाखेरि तपाईँले आफ्नो स्टोरेज चाहिँ भने चाहिँ 256GB सम्म बढाउन सक्नुहुन्छ। सो गाइज यसमा चाहिँ 6.3 इन्चको डिस्प्ले छ जसको स्क्रिन टु बडी रेसियो भनेको 84% र कर्निङ गरिला ग्लास 6ले प्रोटेक्सन छ। जुन चाहिँ प्यानल चाहिँ त्यो चाहिँ आइपिएस एलसिडी हो। जुन चाहिँ माथिनिर नच छ साथीहरू त्यो चाहिँ अलिकति सानो छ, जसले गर्दाखेरि तपाईँलाई गेमिङ गर्दाखेरि या भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै इमर्सिभ फिल हुन्छ। र त्यही नचमा चाहिँ हाम्रो जुन चाहिँ फ्रन्ट क्यामेरा र सेन्सर पनि छ, जुन चाहिँ भिडियोको क्वालिटीहरू भने चाहिँ एकदम राम्रो आउँछ। यसमा चाहिँ कलर रिप्रोडक्सनहरू पनि एकदम राम्रो छ यो डिस्प्लेको। र बाहिर उज्यालोमा टेस्ट गर्दाखेरि चाहिँ यो चाहिँ 530 निट्ससम्म उज्यालो दिन्छ यसले चाहिँ, जस्तो चाहिँ तपाईँले डे लाइटमा पनि राम्ररी हेर्न सक्नुहुन्छ। यसको डिस्प्ले त्यस्तो डिम भने पनि हुँदैन। र साथीहरू जब तपाईँले भिडियो हेर्नुहुन्छ तब नच छ त्यसलाई चाहिँ तपाईँले नच राखेरै पनि हेर्न सक्नुहुन्छ फुल स्क्रिन भ्यूमा भने त्यो नचले तपाईँलाई अलि एनोय गर्छ भने तपाईँले त्यो नच चाहिँ हटाउनु पनि सक्नुहुन्छ। सो गाइज यो फोन भने चाहिँ वाटरप्रुफ फोन चाहिँ होइन, जुन चाहिँ हाम्रो अरू फ्ल्यागसिप फोनहरू छन् जुन चाहिँ IP68 या IP67 रेटेड हुन्छन्। यो फोन भने चाहिँ ओप्पोले केही पनि भनेको छैन साथीहरू, त्यही भएर तपाईँले चाहिँ हल्का पानी जाँदा त केही हुन्न होला, तर जब पानीमा डुबाउनुहुन्छ डेफिनेटली आफ्नो फोन चाहिँ अलिकति प्रोटेक्ट गरेर राख्नु होला। र साथीहरू पछाडिपट्टि फिङ्गरप्रिन्ट सेन्सर छ जुन चाहिँ एकदमै फास्ट पनि छ। र साथीहरू यसमा फेस आइडी पनि एभाइलेबल छ, र तर मैले चाहिँ अहिले नै यसमा फेस आइडी भने चाहिँ राख्न सकिनँ। केही रिजन हुनसक्छ, केही अरू सेटिङ्सहरू पनि हुनसक्छ, त्यो पक्का पनि म तपाईँलाई फुल रिभ्यूमा भन्नेछु। अहिलेलाई चाहिँ हामी चाहिँ फिङ्गरप्रिन्ट टेस्टहरू गरौँ। र साथीहरू अब अडियो क्वालिटीकै कुरा गर्नुपर्दाखेरि चाहिँ तलपट्टि बटन साइडमा फर्केको एउटा सिङ्गल स्पिकर छ र हामी फुल भोल्युममा यो सुन्दाखेरि पनि त्यस्तो डिस्टोर्टेड फिल हुने चाहिँ आउने छैन साथीहरू। अफकोर्स जुन चाहिँ स्टेरियो स्पिकर भएको भए अझ राम्रो हुन सक्थ्यो होला, तर जुन चाहिँ बटम स्पिकर छ त्यसले पनि राम्रै काम गरिरहेको छ। म तपाईँहरूलाई चाहिँ एउटा अडियो स्याम्पल सुनाउँछु। त्यस्तै तल हेडफोन ज्याक पनि छ, तपाईँले आफ्नो पुरानो हेडफोनहरू सुन्नसक्छ, वायर्ड हेडफोनहरू, र यसमा पनि पक्कै एउटा हेडफोन पनि इन्क्लुडेड छ, त्यो पनि सुन्न सक्नुहुन्छ तपाईँले। त्यस्तै साथीहरू यसमा चाहिँ माइक्रो USB छ। अफकोर्स USB-C भएको भए अझ धेरै राम्रो हुन्थ्यो होला, हामीलाई डाटा ट्रान्सफर गर्न पनि एकदम राम्रो हुन्थ्यो। पक्कै पनि जुन चाहिँ चार्जिङ सिस्टम छ त्यो USB-Cमा अझ फास्ट हुन सक्थ्यो होला मलाई लाग्छ, तर यसमा चाहिँ माइक्रो मिनी USB मात्र छ, त्यसैले
हामीले त्यसले नै काम चलाउनु पर्ने हुन्छ साथीहरू। जस्ट तपाईँले ओप्पोले चाहिँ USB टाइप सी नै राखेको भए चाहिँ एकदम राम्रो हुनसक्थ्यो। त्यही यसमा चाहिँ माइक्रो एसडी पनि राख्न सक्नुहुन्छ, 2टा सिम राख्न सक्नुहुन्छ। त्यस्तै जुन चाहिँ माइक्रो एसडी चाहिँ तपाईँले 256 GB सम्म चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ मिडियाटेकको हेलियो P60 प्रोसेसर छ। पहिला चाहिँ हामीले सोच्थ्यौँ कि मिडियाटेकको प्रोसेसरहरू त्यति राम्रो हुँदैन भनेर, तर यसमा चाहिँ जुन चाहिँ मिडियाटेकको हेलियो P60 चिपसेट छ त्यो चाहिँ अलिकति फरक छ। यो चाहिँ वान अफ द बेस्ट मिड रेन्जर चिपसेट हो साथीहरू, जुन चाहिँ मिडियाटेकको, जसले चाहिँ गेमिङहरूमा पनि एकदम धेरै मद्दत गर्छ। जुन चाहिँ जिपियु पनि छ माली जिपियु, त्यसले पनि गेमिङ स्मुथनेसको लागि चाहिँ एकदमै धेरै मद्दत गर्छ। पक्कै पनि साथीहरू मैले यसमा गेम चाहिँ खेल्न पाएको छुइनँ र मैले एकचोटि यो फुल रिभ्यूमा चाहिँ तपाईँलाई पुरै भन्ने छु गेमिङहरू कसरी चल्छ भनेर, त्यसको लागि चाहिँ वेट गरिदिनु होला। त्यस्तै यसमा ब्याट्री छ 3500 mAh को, जुन चाहिँ डिसेन्ट हो साथीहरू। हामीले चाहिँ 4000 भएको भए अझ राम्रो हुन्थ्यो होला, तर पक्कै पनि 3500ले पनि एकदम काफी हुनेछ, किनभने यसमा ओप्पोको भोक चार्जिङ पनि छ, जो VOC चार्जिङ भनेको छ, विच इज वान अफ द फास्टेस्ट चार्जिङ, जुन चाहिँ वान प्लसको ड्यास चार्जिङ जतिकै फास्ट छ साथीहरू। र ओप्पोले भन्ने पनि गरेको छ यसमा चाहिँ 5 मिनट अफ चार्जिङ टाइम एन्ड 2 आवर्स टक टाइम भनेर चाहिँ। पक्कै पनि हामीले चाहिँ 2 घन्टासम्म टक टाइम गर्दैनौँ, जुन चाहिँ त्यो टेस्टमा थाहा भइहाल्छ साथीहरू। तर जुन चाहिँ ओप्पोले भनेको छ यो चाहिँ भोक चार्जिङ भनेर, र यो ब्याट्री ब्याकअपले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ चार्जिङमा भने चाहिँ यो फोनको त्यति प्रब्लम हुने छैन। सो गाइज कलर OS 5.2 छ यसमा चाहिँ, अन टप अफ एन्ड्रोइड ओरियो 8.0। यदि तपाईँलाई चाहिँ स्टक एन्ड्रोइड मनपर्छ भने चाहिँ पक्कै पनि यो फोन भने चाहिँ तपाईँको लागि होइन, किनभने कलर OS चाहिँ जहाँसम्म लाग्छ मलाई कुनै पनि एङ्गलबाट चाहिँ स्टक एन्ड्रोइड जस्तो फिल दिँदैन यसले चाहिँ। यदि तपाईँलाई मन पर्दैन भने चाहिँ पक्कै पनि यो फोन चाहिँ तपाईँको लागि होइन। सो गाइज क्यामेराकै कुरा गर्नु पर्दाखेरि डुअल क्यामेरा छ रेयर साइडमा, जुन चाहिँ 16 मेगापिक्सलको f1.8 भएको क्यामेरा छ भने जुन चाहिँ 2 मेगापिक्सलको डेफ्ट क्यामेरा छ जसको एपर्चर छ f2.4। र साथीहरू जुन चाहिँ क्यामेरा मोडहरूमा चाहिँ तपाईँले धेरै मोडहरू चुज गर्न सक्नुहुन्छ, जस्तो स्टिकर जुन चाहिँ यो चाहिँ AR लेन्स हो। त्यस्तै साथीहरू पोर्ट्रेट मोडहरू पनि छ, जसमा चाहिँ मलाई लाग्छ यसले चाहिँ धेरै राम्रो चाहिँ एच डिटेक्सनहरू गर्न सक्छ, जुन चाहिँ बोके इफेक्टहरू छ क्यामेराले चाहिँ एकदम राम्ररी गर्छ। र साथीहरू भिडियोको कुरा गर्नु पर्दाखेरि फुल एचडी भिडियो चाहिँ 30 फ्रेम्स पर सेकेन्डमा मात्र खिच्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको OIS चाहिँ एभाइलेबल छैन, तर EIS चाहिँ एभाइलेबल छ, जुन चाहिँ इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन हो साथीहरू। र यसले भने चाहिँ डिसेन्ट एमाउन्टमा चाहिँ स्मुथ गर्छ भिडियोलाई। तर साथीहरू यदि 4K भिडियो भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो, या जुन चाहिँ 1080p को भिडियो चाहिँ 60 फ्रेम्स पर सेकेन्डमा खिच्न सक्ने भएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो होला। अब फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दाखेरि 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ, जसको एपर्चर चाहिँ f2.0 छ। यसमा चाहिँ तपाईँको पोर्ट्रेट मोड पनि एभाइलेबल छ र एकदम राम्रो डिसेन्ट सेल्फीहरू खिच्छ। र साथीहरू प्राइसिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ 4GB र 64GB भेरिएन्ट जुन चाहिँ यो मैले अनबक्स गरेँ त्यसको चाहिँ नेपालमा 41,590 रुपिस पर्छ भने जुन चाहिँ 6GB र 64GB भेरिएन्टको भने चाहिँ अलिकति एक्सपेन्सिभ छ, त्यो चाहिँ 45,590 रुपिसमा पाउन सक्नुहुन्छ। र जहाँसम्म मलाई लाग्छ साथीहरू जुन चाहिँ तपाईँको लो भेरिएन्टवाला छ, जुन चाहिँ 4GB र 64GB नै, त्यो चाहिँ एकदमै ब्याङ फर बक छ साथीहरू, किनभने जुन चाहिँ प्राइस रेन्ज छ त्यसले चाहिँ एकदमै जस्टिफाई गर्छ यो स्मार्टफोनलाई। अफकोर्स साथीहरू डिजाइन मनपर्नेलाई चाहिँ एकदमै राम्रो फोन हो यो चाहिँ, बिकज अफ इट्स वाटर ड्रप स्क्रिन, जुन चाहिँ नच एकदमै थोरै छ। त्यस्तै यसको डिजाइन पनि एकदम राम्रो छ, बिल्ड क्वालिटी पोलिकार्बोनेट भनेको छ, द्याट्स ओन्ली अ फ्यान्सी नेम फर प्लास्टिक। प्लास्टिकले बनेको भए पनि पछाडिको डिजाइनहरू चाहिँ एकदम राम्रो छ, जसले गर्दाखेरि एकदमै ग्ल्यामरस फोन मन पर्नेलाई चाहिँ दिस क्यान बी द नेक्स्ट स्मार्टफोन। सो गाइज यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ।